डाँफे फिल्म्स नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। सदाको झैँ आज पनि विभिन्न किसिमका खबरहरू लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन पछिल्लो 24 घण्टामा थप 671 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमितको हालसम्मकै यो सङ्ख्या उच्च रहेको छ। मन्त्रालयले बिहिबार आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले नयाँ सङ्क्रमितसँगै कुल सङ्ख्या 7,848 पुगेको जानकारी दिएका हुन्। सङ्क्रमित हुनेमा झापामा 2, मोरङमा 1, अछाममा 44, बैतडीमा 25, बाजुरामा 41, भक्तपुरमा 3, डडेलधुरामा 84, कैलालीमा 42, कपिलवस्तुमा 17, काठमाडौँमा 2, नुवाकोटमा 2, रौतहटमा 34, रूपन्देहीमा 12, सर्लाहीमा 2, सिन्धुपाल्चोकमा 1, ललितपुरमा 1, नवलपरासी पश्चिममा 2, मौटरीमा 1, सिन्धुलीमा 1, पर्वतमा 5, चितवनमा 1, नवलपरासी पूर्वमा 31, धनुषामा 29, बागलुङमा 1, मनाङमा 1, स्याङ्जामा 9, पर्वतमा 4, तनहुँमा 15, गोर्खामा 11, गुल्मीमा 3, पाल्पामा 16, रोल्पामा 1, अर्घाखाँचीमा 97, बाँकेमा 3, बर्दियामा 3, दैलेखमा 87, दाङमा 4, सुर्खेतमा 34, बझाङमा 2, कञ्चनपुरमा 2, डोटीमा 5 रहेका छन्। दर्शकबिन कोरोना भाइरस सङ्क्रमणले थप 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कैलालीको लक्कीचुवा नगरपालिका 2 की 43 वर्षीय महिला रहेकी छन् र अर्का एक कैलाली गोदावरी नगरपालिका 4 का 46 वर्षीय पुरुष रहेका छन्। उनीहरूको मृत्यु कोरोनाबाट भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार औपचारिक रूपमा पुष्टि गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार ती पुरुष सेती प्रादेशिक अस्पतालमा उपचाररत थिए। उनको असार 3 गते मृत्यु भएको हो भने महिलाको नेपालगञ्ज कोवलपुर मेडिकल कलेजमा उपचारको क्रममा असार 2 गते मृत्यु भएको हो। मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर गौतमले पछिल्लो 2 जना गरी मृत्यु हुनेको सङ्ख्या 22 पुगेको बताएका छन्। दर्शकबिन लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायतका भारतीय अतिक्रमणमा परेका क्षेत्रहरूलाई समेटेर जारी गरेको नेपालको नक्सा संविधानको अनुसूची 3 मा व्यवस्था गरिएको नेपालको निशान छापमा राख्नका लागि गरिएको संविधान संशोधन विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गरेकी छन्। सभामुख अग्निप्रसाद सापकोटाले बिहिबार प्रमाणित गरेर उक्त विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिएको थियो। राष्ट्रपति कार्यालयका प्रवक्ता हरिप्रसाद दाहालले राष्ट्रपतिले उक्त विधेयक प्रमाणीकरण गरेको एक विज्ञप्ति जारी गरेर जानकारी दिएका हुन्। आज मिति 2077 साल असार 4 गते बिहिबारका दिन सम्मानीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले सङ्घीय संसदको दुवै सदनको बैठकबाट पारित भई प्रमाणीकरणको लागि पेश हुन आएको नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 नेपालको संविधानको धारा 274 को उपधारा 10 बमोजिम प्रमाणीकरण गर्नुभएको छ। प्रवक्ता दाहालले जारी गरेको विज्ञप्तिमा भनिएको छ। विधेयक राष्ट्रिय सभाबाट बिहिबार र प्रतिनिधि सभाबाट जेठ 31 गते पारित भएको थियो। दुवै सदनबाट विधेयक सर्वसम्मतिले पारित भएको थियो। सरकारले भारतीय अतिक्रमणमा परेका भूभाग समेटेर जेठ 7 गते नक्सा जारी गरेको थियो। उक्त नक्साका आधारमा संविधान संशोधनका लागि जेठ 9 गते संविधान संशोधन विधेयक सङ्घीय संसदको प्रतिनिधि सभामा दर्ता गरिएको थियो। विधेयक प्रमाणीकरण भएसँगै
नेपालको निशान छापमा नयाँ नक्सा प्रयोगमा आउने छ। दार्चुलाको कालापानी लिपुलेख र लिम्पियाढुरालाई भारतले अतिक्रमण गरेको छ। उक्त क्षेत्रको विषयमा छलफल गर्न नेपालले भारत सरकारलाई आग्रह गर्दा मानेको थिएन। भारतले गत कार्तिक महिनामा नक्सा जारी गरेर कालापानी क्षेत्रलाई आफ्नो नक्सामा राखेको थियो। त्यसपछि नेपालले विरोध जनाएको थियो। भारतलाई कूटनीतिक नोट पठाएर सीमा समस्या समाधानका लागि परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक बस्नुपर्ने भन्दै प्रस्ताव गरेको थियो। पछिल्लो समय भारतले लिम्पियाढुरा भएर कैलाश मानसरोवर जाने सडक निर्माण गरेको थियो, जसको भारतीय रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गरेका थिए। नेपालले त्यसपछि पनि कूटनीतिक तवरमा छलफलका लागि मिति तोक्न भनेको थियो। भारतले भने कोरोना भाइरसको सङ्क्रमण सकिएपछि वार्ता गर्ने भन्दै जवाफ दिएको थियो। त्यसपछि नेपालले नक्सा जारी गरेको हो। नक्सा जारी गर्नका लागि सरकारलाई सडक र संसदबाट बारम्बार दबाव गइरहेको थियो। दर्शकबिन, सुर्खेतमा झुन्डिएर मृत अवस्थामा भेटिएकी एक युवतीमा कोरोना सङ्क्रमण पुष्टि भएको छ। सुर्खेतको सिम्टा गाउँपालिका 8मा घर नजिकै झुन्डिएर 25 वर्षीय एक युवतीमा आत्महत्यापछि कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको हो। असार 1 गते आत्महत्या गरेकी उनको शव पोस्टमार्टमका लागि मेहलकुना अस्पताल लगिएको थियो। पोस्टमार्टम गर्नुअघि कोरोना परीक्षण गर्दा बुधबार सङ्क्रमण पुष्टि भएको कर्णाली सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाका प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले जानकारी दिएका हुन्। गाउँपालिका प्रमुख कविन्द्र कुमार केसीका अनुसार युवती गत जेठ 1 गते रुखमा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। युवतीको शव अहिले मेलकुना अस्पतालमा रहेको र सेनाको टोलीले दाह संस्कार गर्ने तयारी गरेको उनले बताएका छन्। युवती गत जेठ 12 गते श्रीमान र 3 वर्षकी छोरीसहित भारतबाट आएर सिम्टाकै एक क्वारेन्टाइनमा 14 दिन बसेकी थिइन्। गाउँपालिकाको क्वारेन्टाइनको बसाइपछि उनी 26 गते घर गएकी थिइन्। क्वारेन्टाइनबाट घर जाने क्रममा आरडिटी विधिबाट कोरोना एन्टिबडी जाँच गर्दा रिपोर्ट नेगेटिभ आएको जिल्ला जनस्वास्थ्य कार्यालय प्रमुख चेतन निधि वाग्लेले जानकारी दिएका छन्। त्यसपछि होम क्वारेन्टाइनमा बस्ने गरी पठाइएको उनले बताए। घर पुगेको केही दिनमा युवती परिवारको सम्पर्कबाट हराएकी थिइन्। त्यसपछि खोजी गर्ने क्रममा 1 गते उनी रुखमा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। यो कर्णालीमा मृत्युपछि कोरोना सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या 4 पुगेको छ। युवतीको शव मेहलकुना अस्पतालमा नै राखिएको छ। उनको शव व्यवस्थापन नेपाली सेनाले गर्ने भएको छ। दर्शकबिन, यो त्यही गलवान उपत्यका हो जहाँ 58 वर्ष अघि भारत र चीन बीच युद्ध भएको थियो। अहिले त्यही ठाउँमा 20 जना भारतीय सैनिक र एक कर्णेल दर्जाका कमान्डर सहित 70 भएका छन्। तर 58 वर्ष अघि के भएको थियो त? त्यस बेला पनि भारतीय सैनिकहरू मारिएका थिए, तर गोर्खालीले छाडेपछि मात्र। सन् 1962 को भारत चीन सीमा युद्धको प्रारम्भिक बिन्दु गलवान उपत्यकामा त्यस बेला सुबेदार जङ्गबहादुर गुरुङको नेतृत्वमा गोर्खा रेजिमेन्ट खटिएको थियो। एक प्लाटुन चिनिया फौज गोर्खा रेजिमेन्ट बसेको ठाउँमा आई उनीहरूलाई ढपाउन खोजेको र त्यस बेलाको हानाहानमा सुबेदार गुरुङ नेतृत्वको गोर्खा फौजले चिनियाहरूलाई काटेर 70 बनाई मारेको र कतिपयलाई भगाएको थियो। त्यसपछि 300 जना चिनिया फौजले फेरि गोर्खा रेजिमेन्टको फौजलाई घेरेपछि उनीहरू त्यहाँबाट पछि हट्नु परेको थियो। चीनसँगको सीमा लडाईँको सुरुवातको यो घटना यति बेला भारतीयहरू सम्झन थालेका छन्। भारतबाट प्रकाशित हुने द विकको बुधबारको संस्करणमा एउटा समाचार विश्लेषण प्रकाशित गर्दै गोर्खा रेजिमेन्टको त्यो वीरताको प्रशंसा गरिएको छ।
र गोर्खा रेजिमेन्ट रहन्जेलसम्म चीनले कडा आक्रमण गर्न नसकेको सो क्षेत्रमा जब गोर्खा रेजिमेन्टको त्यहाँबाट अन्यत्र सरुवा भई अर्को भारतीय फौज पुर्याइयो, त्यसपछि भएको लडाइँमा भारतीय सैनिकहरू मारिएको कुरा पनि सो समाचारमा उल्लेख गरिएको छ। द विकले शिव कुणाल वर्माको पुस्तक र श्रीनाथ राघवनको वा एन्ड पिस इन मोडर्न इन्डिया नामक पुस्तकका प्रसङ्ग उद्धृत गरेको छ। भारतीय मिडियामा गोर्खा रेजिमेन्टलाई मनोबल उकास्ने खालका यस्ता समाचार प्रकाशित हुन थाल्नु र विदामा बसेका गोर्खा रेजिमेन्टका सैनिकहरूलाई नेपालबाट कामका लागि फर्काउन थाल्नुमा तालमेल देखिएको छ। यति बेला भारतीय सेनाको गोर्खा रेजिमेन्टमा कार्यरत नेपालीहरूलाई तत्काल आफ्नो युनिटमा फर्कन आदेश जारी गरिएको छ। भारतीय सेनाको सो आदेश अनुसार नै कोरोना भाइरसको महामारीमा आफ्नो परिवारको साथमा बस्न आएका गोर्खा रेजिमेन्टका सैनिकहरू भारततर्फ फर्कन थालेका छन्। सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।